ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू चतुर्मास भागवतका आध्यात्मिक कथाहरूमा अवगाहन गर्दै तपाईँ र हाम्रो आजको यात्रा भाग 138औँमा हामी आइपुगेका छौँ। आजका भगवत कथा भागवतका परम चरित्रहरूलाई श्रवण गर्दै तपाईँ हाम्रो यात्रा अगाडि बढिरहँदा चतुर्मासको यो पावन अवधिमा भागवत कथाहरूले हामीले आफूलाई यो भागवत रूपी कथा गङ्गामा अवगाहन गर्न पायौँ। नजाने विश्वमा हामी धेरै दुखी त भयौँ कोरोनाको कारणले गर्दा, तर पनि आध्यात्मिक रूपमा कोरोनाले एउटा कथालाई जन्मायो र तपाईँ हाम्रो व्यस्त भएको जीवनलाई अनि भौतिक उन्नतिको भौतिक प्रगतिको दौडमा लागिरहेको यो मानव जीवनलाई भगवत कथाहरूले हामीले स्नान गर्न पायौँ। यानि कि हाम्रो यो शरीरलाई, यो हाम्रो शरीरको बॉडीलाई, आत्माको बॉडीलाई भनौँ न, आत्मालाई हामीले यो भगवत कथाहरूले स्नान गराउन पायौँ। किनकि जीवको स्वाभाविक धर्म पनि हो, स्वाभाविक निरन्तरता यात्रा पनि हो भगवत कथा। आउनुहोस्, अब हामी थोरै छौँ, अब हामीसँग 3वटा भाग मात्रै छन् र आज हामी 5 गते आइपुगेका छौँ। छठ पर्व पनि हो र यहाँहरू सबैलाई यो षष्ठी व्रत छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सूर्य भगवानले अनि भावीले लेखिदिएका ती प्रधान कर्महरू सँगसँगै हाम्रा भगवत कथा चरित्रहरूले त्यो भाग्यलाई पनि भगवानमा लिएर गएर यो जीवात्माको लक्ष्य र गन्तव्यलाई हामीले सफल बनाउन सकौँ, यो भाव हामी हृदयमा धारण गर्दै अब आज सुदामाको कथा हामीले सुन्नुपर्नेछ। यस कारणले अरू धेरै लामो भूमिका बाँधिन। सुदामाजीको कथा लामो छ, विस्तारले सुनाउँदा पनि 1.5-2 घन्टा लाग्ने हो, तर हामीले 30 मिनटमा यो कथालाई सम्पन्न गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा हाम्रो समय त्यही हो र दिग्दर्शन मात्रै हो। त्योभन्दा अगाडि हिजो हामीले कथा सुन्यौँ, ब्राह्मणको धन हरण गर्नाले इन्द्रिका राजा छेपार हुनु पर्यो। देवताको धन, मनुष्यहरूको धन, भगवानको धन, देवद्रव्य हो, यस्ताहरूको कहिले पनि धन खोज्ने, धन खाने चेष्टा कहिले गर्नु हुँदैन। गरिबको धन साँच्चीकै उनीहरूको आँसु लाग्दछ, उनीहरूको अपमान हुन्छ। त्यस कारणले गर्दा आज नृग राजाले त्यो हुनु पर्यो, यसको कथा हिजो हामीले सुन्यौँ र सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, अन्य थुप्रै कथाहरू सुनाउनु भयो। एकचोटि भगवान श्रीकृष्णले 16,108 विवाह गर्नुभयो। नारदजीलाई कस्तो लागेछ भने कृष्णले यस्तो गृहस्थ जीवन कसरी चलेको होला, 16,108सँग। नारद ब्रह्मचारी हुन् र उनलाई, ती ब्रह्मचारीलाई गृहस्थीको संसार हेर्ने इच्छा भएछ क्या। तर हाम्रा शास्त्रहरू के भन्नुहुन्छ, ब्रह्मचारीले ब्रह्मचर्यमै रहनु जरुरी छ, गृहस्थीको संसार हेर्ने इच्छा नगरोस्, ब्रह्मचर्य रहिन्जेल। तर नारदजीलाई श्रीकृष्णको संसार हेर्ने इच्छा भयो, किनकि 16,108 रानीहरूका साथमा कस्तो प्रकारले व्यवहार गर्नुभएको, कहाँ कस्तो होला, समता विषमता होला भनेर नारद स्वयं हेर्न जाँदा कहिले उहाँ कसैको साथमा भोजन गर्नुहुन्थ्यो, कहिले जपमा बस्नुहुन्थ्यो, कहिले आफ्ना छोरा नातिसँग हाँस परिहाँस गर्नुहुन्थ्यो। भगवान कृष्ण द्वारिकामा नारदजी आएको थाहा पाएर भगवान कृष्ण जहाँ नारदजी जानुहुन्छ उहीँ उपस्थित हुनुहुन्छ, कहीँ रुक्मिणीका साथमा, कहीँ सत्यभामाका साथमा। तर जहाँ गए पनि भगवान कृष्णले नारदजीलाई स्वागत गरिराख्नु भएको छ। एउटा कृष्णले हरेकका महलमा नारदजी जानुहुन्छ फुत्पति। त श्रीकृष्णले नारदजी आउनुको कारण थाहा पाएर पनि सोध्नु भयो, अरे भन्नुहोस् महाराज, हजुरको आगमन के कति कारणले भएको। अनि भगवानले स्वयं नारदजीलाई सम्मान गर्दै श्रीकृष्णले नारदजीको पाउ धुनुहुन्छ। श्रीकृष्ण कस्तो गृहस्थी होला हामीले सम्झ्यौँ त एकचोटि। श्रीकृष्ण भगवान स्वयं नारदजीको पाउ धुनुहुन्छ। श्रीकृष्ण जस्तो सन्यासी कोही पनि छैन, यो त गृहस्थ त भगवानले यहाँ अपनाइदिनु भएको छ। तर श्रीकृष्ण त पूर्ण त्यस्तो सन्यासी हो, आजसम्म कोही छँदै छैन। तर उहाँले आफ्नो गृहस्थ धर्म पालन गर्नका निमित्त नारदजीको पूजा गर्नुभयो। नारदजीको पूजा गर्नुभयो। अर्को आवासमा जानुहुन्छ, त्यहाँ पनि नारदजीको पूजा गर्नुहुन्छ। कहीँ केटाकेटीसँग खेल्दै गर्नुहुन्छ, हाँस परिवास हुनुहुन्छ, कहीँ पत्नीहरूसँग हाँस परिवास गर्नुहुन्छ। पति र पत्नीको जीवन त यस्तो होस्, हाँस परिवासमय होस्, होइन, उल्लासमय होस्।
कहिले कहिले भक्तिमय होस्, भजनमय होस्, सेवामय होस्, उपकारमय होस्, तब त जीवन धन्य हुन्छ। भोगैमा मात्रै त चाहिँ रहेर त जीवन धन्य हुँदैन। कहीँ भगवान कथा सुनिराख्नु भएको हुन्छ, भगवानलाई के जरुरत छ कथा सुन्नु, तर पनि श्रीकृष्ण कथा सुन्दै हुनुहुन्छ। हामीलाई सिकाउनुहुन्छ भगवानले, यो कृष्ण नै कथा सुन्नुहुन्छ, कृष्ण नै कहीँ जब गर्नुहुन्छ, कृष्ण नै कहीँ ध्यान गर्नुहुन्छ। भगवानले के सन्ध्या गरिराख्नुपर्छ र, भगवानले सूर्यलाई अर्घ्य दिइराख्नुपर्छ र, पर्दैन नि, तर पनि गर्नुहुन्छ भगवानले। र नारदजीलाई प्रत्येक जहाँ जहाँ गए श्रीकृष्णले नारदजीको पूजा गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। अनि त्यस पछाडि नारदजीलाई भगवान कृष्णले स्वागत गर्नुहुन्छ आफ्नो आफ्नो महलमा। नारदजी यस्तो भनिदिनु भयो भगवानले, म तपाईँको पूजा गर्छु। कस्तो कुरो? श्रीकृष्णले स्वयं भन्नुभयो, कहीँ गोडा धुने, कहीँ चन्दन लगाइदिने, कहीँ पूजा गर्ने। श्रीकृष्णले कसैको पूजा गर्नुपर्छ, अब तपाईँ हामी आफै भन्नु न भक्तवृन्दहरू। तर श्रीकृष्णले पूजा गर्नुहुन्छ नारदजीलाई। फेरि तपाईँहरूलाई यो कथा सुनेर यो नलागोस् नि, ए श्रीकृष्णभन्दा नारदजी ठुला रहेछन् भनेर। आजभोलि त हामीलाई पनि त्यस्तै छ। त्यसैलाई त यो भागवतले यसलाई दूर गराउँछ। कृष्णले शिवजीलाई ठुलो मान्नुको अर्थ, शिवजीले कृष्णलाई ठुलो मान्नुको अर्थ शिव सानो भनेर होइन। यहाँ त श्रीकृष्णले नि नारदजीको म पूजा गर्छु तपाईँको, यसको अर्थ होइन कि कृष्णभन्दा नारद ठुला हुन् भनेर। यो त गृहस्थ धर्मको पालना हो। अर्कालाई ठुलो बनाउनु भनेको यो के हो त? गृहस्थ धर्मको पालनता हो, सम्पन्नता हो। आफू के ठुलो? तृणादपि सुनि, आफू त तुच्छ हो, झारभन्दा झार। यस कारणले गर्दा स्वयं भगवान कृष्ण नारदजीलाई सम्मान गर्नुहुन्छ। कृष्णभन्दा ठुलो को छ र? तर पनि गृहस्थ धर्मको अधिकार श्रीकृष्णले यहाँ सिकाउनुहुन्छ। कोही हाम्रो घरमा अतिथि आए, साधु सन्त सज्जन आए भने आफूलाई कहिले पनि ठुलो मानेर गर्व नगर्नु, उनको पूजा, उनको सम्मान गर्नु, वैरभाव नगर्नु। त्यस कारणले गर्दा नारदजी आश्चर्यचकित हुनुभयो र नारदजीले केही बोल्नु परेन। भगवानका लीलाहरूद्वारा नारदजी आफै विस्मृत हुनुभयो र नारदजीले भगवानसँग क्षमाको प्रार्थना गर्नुभयो। त्यस कारणले गर्दा नि भक्तवृन्दहरू, भगवान गृहस्थीका सामुन्नेमा आदर्श देखाउनुहुन्छ। सन्तहरूलाई र पवित्र ब्राह्मणहरूलाई आदर गर्नुहुन्छ श्रीकृष्णले। यस प्रसङ्गबाट एउटा उपदेश पनि मिल्छ नि। नारद ब्रह्मचारी, कृष्ण गृहस्थी मानिलिउँ होइन। अनि धेरै चियो चर्चा गर्ने, प्रत्येक चाहिँ कोठामा जाने, कृष्णलाई काहीँ के परेको होला, कस्ता हुन्, नारदजीको मनमा पनि थियो। भगवान भन्न चाहनुहुन्छ यो कथाको माध्यमबाट, ब्रह्मचारीहरूले गृहस्थीको घरमा चियो चर्चो गर्नुहुन्न। शरीरबाट ब्रह्मचर्यको पालना गर्न सजिलो छ मान्छेलाई, तर दृष्टि र मनबाट ब्रह्मचर्यको पालना गर्न धेरै ठुलो। त्यस कारणले गर्दा भगवानले यी सबै कर्महरू गर्नुहुन्छ। सन्ध्या, तीर्थयात्रा, कहिले कहिले दुखीहरूलाई दान, कहिले गरिबहरूको, कहिले गाईहरूको पूजा, गृहस्थ सेवा, पत्नी परिवार सबैसँग। त्यसैले नि कहिले कहिले घरमा मतभेद भयो भने नि, मन दुख्यो भने नि तीर्थयात्रा गर्नु अरे। ला अब लकडाउन छ, कोरोनाको काल छ, कसरी तीर्थयात्रा गर्ने? कथा सुन्नु नि तीर्थ हो। पछि यहाँहरूलाई म भागवतको महात्म्यमा सुरु दिन नै बताउँछु। जब सुरु हुन्छ नि भागवत सुन्नु भनेको नि सारा तीर्थ घुमेको फल प्राप्त हुन्छ। पुरा तीर्थ घुमेको, परिक्रमा गरेको पुरा फल प्राप्त हुन्छ। त्यस कारणले गर्दा नि यही तीर्थ हो। साँच्चै कथा सुन्दै गयो भने नि त्यो तीर्थयात्रामा भ्रमण गरेको, मतभेद भयो घरमा, पारिवारिक समस्या भयो भने कथा सुन्न जाऊ, तीर्थयात्रा गर्नु। यसले राम्रो के गराउँछ? यसले रिफ्रेस गराउँछ। अहिलेको भाषामा भन्दा यसले एकदम आनन्द बनाउँछ। त्यही वाणी धन्य हो जो भगवानको गुणको वर्णन गर्दछ। त्यही हात साँचो जसले भगवानको सेवा, दीन दुखीहरूको सेवा गर्दछ। त्यही मन साँचो जसले स्थावर जङ्गम सबैमा व्याप्त प्रभुको स्मरण गर्दछ। त्यही कान साँचो कान हो जो भगवानको पवित्र कथा श्रवण गर्नको लागि लालायित बनिरहन्छ। अरू के गर्नु परेको छ भन्नु त? कथा सुनेर। अब यहाँ पछाडि गएर सुदामाजीको कथा सुनाउनुहुन्छ। परम ज्ञानी, महाज्ञानी, जितेन्द्रिय, निष्किञ्च पवित्र ब्राह्मण सुदामा थिए। सुदामा श्रीकृष्णका मित्र थिए। यिनले जीवनमा अयाचक व्रतको पालना गर्थे। अयाचक व्रतको र ज्ञानको फल भनेको नि धन र प्रतिष्ठा मात्रै होइन है। ज्ञानको फल भनेको परमात्मासँग मिलन पनि हो। ज्ञानले विद्याको उपयोग भनेको केवल पढेर हामीले धन कमाउनु मात्रै, जीवन सफल पार्नु होइन, अर्थ उपार्जन मात्रै होइन। के भनेर भन्दा हाम्रो अशान्ति दूर गराउनु पनि हो।
सुदामाले आफ्नो विद्याको उपयोग भोगका निमित्त होइन, भगवानका निमित्त गर्थे, सेवाका निमित्त गर्थे। सुदामा दरिद्री हुन् भागवतमा होइन। अब दिग्दर्शन मात्रै गराउन, थोरै कथा पनि सुनौला। भागवतमा सुदामाजी के हुन्? दरिद्री हुन्, गरिब हुन्, तर धनका गरिब हुन्, मनका गरिब होइन। फेरि सुदामाकी पत्नीको नाम के थियो? सुशीला थियो। सुदामाकी पत्नीको नाम थियो, उनकी पत्नीको नाम थियो सुशीला। किनभने उनका गुणहरू पनि सुशीलाका जस्तै थिए। यथा नाम तथा गुणा, नाम जस्तो थियो नि सुशीलाका गुणहरू पनि त्यस्तै नै थिए। एउटा पनि अब गुण थिएन भने हुन्छ, सुशीलामा त्यो थियो। पहिले नि, आजभन्दा यो 10-15 वर्ष अगाडि साँच्चै भन्नुपर्दा नाम जस्तो हुन्थ्यो नि, मान्छेको गुण स्वभाव पनि एउटै हुन्थ्यो। अहिले हट्यो, मान्छेको नाम एकातिर छ, गुण र व्यवहार अर्कोतिर छ। कसैको नाम शान्ति भनेर राखिदिएका हुन्छन्, अनि उही चाहिँ कर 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 गरेर धेर टोक्ने होइन, कर कर गरिराख्ने बानी हुन्छ। नाम चाहिँ के हो भन्दा शान्ति। अब वन्दना हुन्छ, कसैलाई नमस्कार छैन होइन, कसैलाई अभिवादन छैन, तर नाम चाहिँ के छ? वन्दना राखिदिएका छ। कसैको नाम गङ्गा हुन्छ, गङ्गा बहिनी भन्छन्, तर एक गिलास पानी पनि दिन्न भने त्यो गङ्गाको अर्थ के रह्यो होइन? पानी खाने बेलामा पनि पानी पनि ठिकसँगले पुर्याउन पाइएन भने गङ्गा बहिनी भनेर बोलाउनु त बेकार हुँदैन। त्यस कारणले गर्दा सुशीलासँग एउटै मात्रै वस्त्र थियो, तर उनी महापतिव्रता थिए। यथा नाम तथा गुणा, सुशीला, सुशील थिइन् उनी। कति दिनसम्म भोकै बस्नु पर्थ्यो, त्यही पनि उनी कष्ट मान्दिनथे। उनी कहिल्यै सुदामासँग यस्तो भन्दिनथिन्, तपाईँ यत्रो विद्वान हुनुहुन्छ तर धन किन कमाउनुहुन्न भनेर। यदि कुनै साधारण स्त्री भएकी भए त उनले सुदामालाई भन्ने थिइन्, कामकाज गर्नु छैन, मसँग विवाह गर्नुभयो, मेरो जीवन बिगारिदिनु भयो, अहिले त यही त छ सबैको। यदि एउटा कुरो हृदयदेखि भनौँ भक्तवृन्दहरू, यदि धन सम्पत्ति सुख सुविधा छ अनि पत्नीले पतिको सेवा गर्छिन्, उनीहरूको जीवन खुसियाली छ, त्यसमा के आश्चर्य छ? तर जीवन दुवैको विपत्तिमय छ, सम्पत्ति पनि छैन, तर पनि दुवैजना मन भावना मिलेर उनीहरू आफ्नो सेवामा, उनीहरू आफ्नो कार्यमा, उनीहरू व्यवहारमा यदि खुसी छन्, प्रसन्न छन्, अनि पति र पत्नी नै परमेश्वर आफ्नो शिव पार्वतीको स्वरूप मानेर सेवा अथवा सन्तुष्ट छन् भने, अनि भगवानको भक्ति कथा श्रवण गर्दछन् भने सन्यास भन्दा पनि ती श्रेष्ठ हुन्, सन्यासीहरू भन्दा पनि ती श्रेष्ठ हुन्छ। सुशीला पतिसँग भगवानका कथा सुन्ने गर्थिन्। कतिपटक बालकहरूले पनि खान पाउँदैन थियो, यति विभिन्न अवस्था थियो। सुशीलाले आफ्ना सन्तानहरूको दुर्दशा हेर्न सकिनन्। एक दिन उनले व्याकुल भएर आफ्ना पतिसँग भनिन्, तपाईँसँग म एउटा प्रार्थना गर्छु भनिन्। के? तपाईँले मलाई कतिचोटि कृष्णको कथा सुनाउनु भयो, कृष्ण मेरा मित्र हुन् भनेर भन्नुभयो, अनि ती मित्रहरूका निमित्त हामी उनी मित्रसँग हामी कतिचोटि गुरुकुलमा सँगै पढेका भनेर भन्नुभयो, यस्तो यस्तो गरेका भन्नुभयो। तर आज साँच्चै तपाईँका मित्र श्रीकृष्ण हुन् भने आफ्ना मित्रलाई खुवाएर मात्रै उनी खान्छन् भने एकचोटि भेटेर किन आउनुहुन्न? आफ्नो दुःख व्यक्त गरेर किन आउनुहुन्न? हे पतिदेव, जानुहोस् न श्रीकृष्णसँग माग्न भनिन्। सुदामाले भन्नुभयो, सुशीला तिमी यो के भन्दैछौ? म दरिद्री छु, म उहाँ गएँ भने मानिसले यो ब्राह्मण भिख माग्न आयो भन्लान्। मेरो नियम छ परमात्मासँग केही पनि माग्न नजाने। सुशीलाले भनिन्, मैले तपाईँलाई माग्न भनेर पठाउन आँटेकी होइन, उहाँ हजार आँखावाला हुनुहुन्छ, उहाँ सबै कुराहरू बुझिहाल्नुहुन्छ नि, केवल उहाँको दर्शन गरेर आउनुहोस् न। सुदामा भन्नुहुन्छ, मलाई त्यहाँ जाने समय छैन। सुशीला भन्छन्, जहाँ गएर भगवानको दर्शनसम्म गरेर आउनुहोस् न, त्यसको लागि पनि समय हुँदैन। सुदामा भन्नुहुन्छ, म यहीँ बसेर पनि मनबाट कृष्णको दर्शन गरिरहन्छु त सुशीला। ज्ञानी र तपस्वी सुदामाले घर बसी बसी कृष्णको दर्शन गर्थे, तर पत्नीको अति आग्रह पछाडि पत्नी सुशीलाका कारण उहाँ द्वारका जान तयार हुनुभयो। उनले सोचे, पत्नी मेरो सबै कुरा मानिहाल्छन् भने मैले पनि उनको कुरा मान्नुपर्छ। किनकि श्रीमानले भनेको मात्रै श्रीमतीले मान्ने होइन, श्रीमती उनी पनि त हुन्, सुशीला हुन्, उनले भनेको पनि त मैले मान्नुपर्छ नि। त्यस कारणले गर्दा सुदामाले आफ्नी श्रीमतीको यानि कि सुशीलाले कृष्णसँग भेट गर्नु भनेकी थिइन्, उहाँ जान तयार हुनुभयो। किनकि
सुशीलाले याद गरिन्। त्यो यादमा पनि परमात्माको सम्बन्ध छ। सुशीला ठिक छ, म जान त जान्छु, सुदामाजी भन्नुहुन्छ, तर खाली हात कसरी जानु, कुनै शोभा भएन मलाई त्यहाँ जान। घरमा केही थिएन, त्यसकारण सुशीलाले छिमेकीको घरबाट 2 मुठी कनिका मागेर ल्याइन्। धन्य छ सुशीलालाई, उनले ती कनिकाका घरमा नराखेर सबै एउटा टालोमा बाँधेर भगवानको निमित्त दिँदै भनिन्, यस्तो भेट दिनमा तपाईँलाई सङ्कोच त लाग्ला, तर भन्नु नै भाउजूले पठाउनु भएको हो भनेर। हुन्छ। पत्नीको आग्रह पछाडि प्रभुको दर्शनको इच्छा राखेर सुदामा द्वारिकेतर्फ प्रस्थान गर्दछ। फाटेको धोती छ, एक हातमा लट्ठी छ, काखमा कनिकाको भोको थियो, चरण पादुका छैन। सुशीला सोच गर्न थालिन्, कति दिनदेखि भोका मेरा पति त्यहाँसम्म कसरी पुग्न सक्लान्? मैले उहाँलाई जानका निमित्त विवश गराएकी थिएँ, अरू कुनै उपाय पनि त छैन। आफ्ना बालकहरूको दुर्दशा हेर्न पनि सक्दिनथिन् सुशीला। आमा भोक लाग्यो भन्थे, सुदामाका छोराछोरीहरू आमा भोक लाग्यो भन्थे, कहिलेसम्म सहनु? आफूले त भोकै कयौँ दिनहरू चले, तर केटाकेटीलाई पनि खुवाउन नपाउँदाको पीडा बेग्लै थियो। उनले सूर्यनारायणसँग प्रार्थना गर्थिन् बिहान। अरू देवतालाई के चढाउने, केही दिने थिएन, तर सूर्यलाई 1 लोटा जल उनले जहिले चढाएर भन्थिन्, मेरा पतिको रक्षा गरिदिनुहोस् भन्थिन्, मेरा पतिलाई रक्षा गरिदिनुहोस् भन्थिन्। सुशीलाले यति भनिन्, अरू के चाहियो र? अरू त छ भने अलिअलि दिने हो। हामी धेरै डराउँछौँ पनि, यो भएन, उनले डर देखाइदिन्छ। आजकल युट्युबहरूमा पनि यसो गर्नु हुँदैन अरे, यता उल्टो हुनु हुँदैन अरे, यो हुन्छ अरे। अरे त्यो केही पनि होइन, त्यसको पछि नलाग्नु न। हाम्रो सनातन धर्म त्यति साँगुरोले छैन, त्यति साँगुरो छैन। 1 लोटा जलले सूर्यलाई, त्यो जल पनि दिने भएन भने सूर्यलाई प्रार्थना गर्नाले आज छठ पूजा पनि हो। आरोग्यता, पवित्रता, धन, ऐश्वर्य, कुष्ठरोग, दुःख, दरिद्रता, पुत्र प्राप्तिको चाहना व्रत गर्दछन्। आज कठोर साधना गर्नेहरूले गर्दछन्। यस कारणले गर्दा 1 लोटा सूर्यलाई जल दिएर मेरा पतिको रक्षा गरिदिनुहोस् मात्रै भन्थिन्। भनिन्छ सुदामा पौष महिनाको शुक्ल पक्षको पूर्णिमाको दिन द्वारिका जानुभएको थियो अरे। पौष शुक्ल पूर्णिमा यानि कि स्वस्थानी प्रारम्भ हुने दिन यो, यही दिनबाट स्वस्थानी प्रारम्भ हुन्छ। अतिशय जाडोले गर्दा उनको शरीर काँपिरहेको थियो। 7 दिनदेखि भोका सुदामा 2 कोस हिँड्दा हिँड्दै थाके। उनी विचार गर्न थाले, हिँड्दै चाहिँ म द्वारिका जान सक्दिनँ होला। तर द्वारिकाधीशलाई अन्तर्हृदयबाट थाहा भयो, निष्ठावान, सदाचारी, अयाचक, तपस्वीलाई मैले हिँडाउनु हुँदैन। सुदामा द्वारिकातर्फ आउँदैछन्, यो मलाई शोभा दिँदैन। गरुडजीले आज्ञा दिनुभयो, जाऊ सुदामालाई आकाश मार्गद्वारा द्वारिका नगरसम्म ल्याइदिनु है, कि गरुडले उहीँ लगेर राखिदिए सुतेका सुदामालाई। रातारात द्वारिका पुरी आएर त छक्क परे। अरे भगवानका निमित्त सच्चा मनले 10 कदम अगाडि बढ्यो भने 20 कोस हिँडेर पनि भगवान तपाईँ हामीसँग भेट गर्न आउनुहुन्छ। सुदामाले त्यहाँका मानिसहरूसँग द्वारिकाधीशको बाटो सोध्नुभयो, कृष्णको बाटो। मेरा मित्र हुनुहुन्छ, सबैले हाँसेर भन्छन्, यस्तो माग्ने पनि द्वारिकाधीशको मित्र हुन्छ भनेर जिस्काए। सुदामा प्रभुको स्मरण गर्दै द्वारिकामा आइपुगे। द्वारपालहरूले उनलाई माग्ने भन्ठानेर रोक्दै भन्न थाले, जे भन्नु छ हामीलाई भन, जे माग्नु छ हामीसँगै माग, भित्र जान पाउँदैनौ। सुदामा भन्नुहुन्छ, म यी नश्वर चिज माग्न आएको होइन, मलाई त ईश्वर चाहिएको छ। म द्वारिकाधीश कृष्णसँग भेट्नको लागि आएको हुँ, उहाँ मेरो मित्र हुनुहुन्छ। एउटा कुरो नै भक्तवृन्दहरू, भगवान त विशुद्ध केवल प्रेम भगवानलाई जसले दियो भने भगवानले त्यो प्रेम लिनुहुन्छ। द्वारपाल हाँसेर भन्न थाले, के यस्तो कोही माग्ने यहाँ आएको छैन, को कृष्णको दर्शन गर्छु भन्दै तिमी पहिलोचोटि आएको, माग के चाहियो? सुदामा भन्नुहुन्छ, मलाई कृष्णसँग भेट गराइदिनु, म उहाँलाई नै भेट गर्न चाहन्छु। सेवक भित्र गयो, प्रभु प्रणाम गरेर प्रभुलाई भन्न थाले, आँखाभित्र गडेका छन्, हाडहरू देखिन्छन्, फाटेका लुगा छन्, मुखमा दिव्य तेज छ, अनुहारमा हामीसँग केही पनि लिन चाहँदैन, धन वस्त्र केही पनि लिन मानेन। ऊ भन्छ, म कृष्णसँग भेट्न आएको हुँ, म कृष्णको मित्र सुदामा हुँ। सुदामा शब्द सुन्न साथ भगवान द्वारतर्फ दगुर्नु भयो। ढोकामा उभिरहेका सुदामा विचार गर्न थाले, आजसम्म उनको मनमा आफूले ज्ञान तपको तथा कसैको ढोकामा नजाने अभिमान गरेका थिए। सुशीलाले त्यो अभिमान तोडिदिन्छन्, किनकि सुदामा यसरी कसैका ढोकामा गएर उभिएका थिएनन्, तर आज द्वारकामा गएर उभिए। सुशीला, तिमीले के गर्यौ मलाई द्वारका पठाएर? कतै कृष्ण मलाई भेट्न आउनु भएन भने? सुदामाजी मनमा यो सोचिराख्नु भएको थियो। तर कृष्ण सुदामाको नाम सुन्ने साथ दौडिँदै आउनुभयो। सुदामा फाटेका लुगा लगाएका थिए। सुदामाले लुगा धुलो थियो, फुस्रो थियो, तर उनको हृदय अत्यन्त स्वच्छ र पवित्र थियो। भगवान मानवको वस्त्र होइन, हृदय हेर्नुहुन्छ।
जीव यदि आफ्नो जीवत्व अहम बिर्सिदिन्छ भने आफ्नो भगवान पनि आफ्नो म ईश्वर हुँ, म ब्रह्म हुँ भन्ने कुरा पनि बिर्सिदिनुहुन्छ। भगवान सुदामालाई बोलाउँदै दगुरेर सुदामा सुदामा गर्दै द्वारमा आइपुग्नु भयो। रानीहरू पछाडिबाट कृष्णको पछि लागे। किन आजसम्म द्वारकामा कति मान्छे आए, तर कृष्ण यसरी कसैलाई दौडिँदै गएर स्वागत गर्न जानुभएको थिएन। कहिल्यै नबिर्सिने क्षण भयो। सुदामा सुदामा भन्दै श्री कृष्ण भगवान दौडिँदै आएर भगवानले अङ्गालो मार्नुभयो, आफ्नो अङ्गालोमा राख्नुभयो, विह्वल हुनुभयो। श्री कृष्ण कृष्णले सुदामालाई आफ्नो हृदयमा लगाउनु भयो। आफ्नो मित्रको यस्तो दयनीय दशा देखेर उहाँलाई चित्त दुख्यो। मैले स्वयं मित्रलाई भेट्न र दशा जान्नुपर्ने थियो। मित्र तिमी यहीँ आयो। भगवान कृष्णले सुदामाजीलाई अङ्कमाल गरेर आँखाबाट बलिन्द्र आँसुका धाराहरू बगाएर प्रेमासुरहरू बगाउनु भयो। कस्तो दिव्य प्रेम! परमात्मा तपाईँ राजाधिराज हुनुहुन्छ, तपाईँले यो के गर्दै हुनुहुन्छ? म गरिब, मलाई यति सम्मान नदिनुहोस्, यति सम्मान नदिनुहोस् प्रभु, म योग्य छुइनँ भन्नुहुन्छ। भगवान भन्नुहुन्छ सुदामा तिमी योग्य कसरी छैनौ? जो व्यक्ति निष्पाप हुन्छ, जो व्यक्ति अन्तर्हृदयबाट पवित्र हुन्छ नि, ऊ देख्दा गरिब भए पनि मेरो हृदयबाट म उसको सेवा गर्छु। सुदामा भगवान कृष्ण भन्नुहुन्छ सुदामा दरिद्र हुनु अपराध होइन, दरिद्रतामा भगवानलाई बिर्सिनु नि अपराध हो, दरिद्रता हो। कोही गरिब हुन्छ नि त्यो अपराध होइन गरिब हुनु, तर गरिबको जो भगवानलाई बिर्सिन्छ नि, बिर्सिनु नि अपराध हो। अब बाल्यकालका कुराकानीहरू भए होइन, के भए, सबै कुराहरू भए अनि आदान प्रदान भयो, बडा दिव्य प्रेम भयो यहाँ। त्यस पछाडि बडा रानीहरूलाई बडा आश्चर्य लाग्यो। सुदामाको चरणको सेवा गरेको देखेर रानीहरू बडा आश्चर्य भए। आजसम्म श्रीकृष्णले यसरी कसैको सेवा गर्नुभएको थिएन। यी ब्राह्मण कति भाग्यशाली रहेछन्, कति भाग्यशाली रहेछन्। उनीहरूले सोच्न थाले। श्री सुदामाजी भन्नुहुन्छ सुदामाले सबै कुरा भने, तर आफ्नो दरिद्रताको बारेमा, आफ्नो गरिबको बारेमा केही बोलेनन्। अनि सुशीलाले आग्रह गरिन्, मेरो पनि इच्छा थियो, म भेट्न आएँ। श्रीकृष्ण भन्नुहुन्छ त्यसो भए त हजुरकी श्रीमती भाउजू सुपात्र हुनुहुँदो रहेछ, किनभने कमसेकम मसँग भेट्न त पठाउनु भयो। उहाँले मलाई केही त पठाइदिनु भयो होला नि त। उसो भए कृष्ण कति प्रेम गर्नुहुन्छ, अनि मलाई केही दिनुभएको होला नि त, केही पठाइदिनु भएको होला। श्रीकृष्ण भन्नुहुन्छ भाउजू सुपात्र हुनुहुँदो रहेछ, किनभने कृष्णसँग भेट गर्न पठाउनु, मित्रसँग भेट गर्न पाउनु यो हजुरको तपस्याको फल हो, यो साधनाको फल हो। हजुरले सुशीला पाउनु, प्राप्त गर्नु, सुपात्र प्राप्त गर्नु हो। उहाँले मलाई केही अवश्य पठाउनु भएको होला। सुदामाले कनिकाको पोको सङ्कोच बस लुकाइरहेका थिए। भगवान मनै हाँसेर भन्नुहुन्छ त्यस दिन पनि तिमीले छना लुकाएका थियौ सुदामा गुरुकुलमा, आज कनिका लुकाइरहेका छौ। जसले मलाई दिँदैन नि उसलाई म पनि दिन्न, त्यसकारण आज म खोसेर खान्छु। भगवानले कनिकाको पोको खोज्नु भयो। स्वयं जहार किमिदम इति पृथुक तण्डुलान। लौकिक दृष्टिबाट नि दुई मुट्ठी कनिका थियो, तर सुदामाको त्यो सर्वस्व नै थियो। सुदामा प्रारब्ध कर्म अनुसार दरिद्र थिए। विधाताले उनको निधारमा लेखेको थियो श्रीक्षय, तर श्रीकृष्णले उनलाई टीका चन्दन लगाइदिनु भयो यक्षश्री भनेर। जो सम्पत्ति कुबेरसँग पनि छैन त्यो सम्पत्ति सुदामालाई दिनेछु। भगवानले सुदामाका प्रारब्ध कर्महरूलाई क्षीण गराउनका निमित्त कनिका खाइदिनु भएको हो। त्यस कारणले गर्दा नि भलै साबुत चामल नहोस्, कहिले कहिले टुक्रेकै कनिका रहेछन् भने पनि अक्षता बनाएर कहिले काहीँ भगवानको पूजा गर्नु, उत्सवमा जानु, थोरै चालीमा पहेँलो चन्दन राखेर, फुल राखेर, अक्षता राखेर, धूपदीप नैवेद्य बोकेर भगवानको मन्दिरमा जानु। मेरो त यस्तो छ, धनीहरूको सम्पन्न छ नभन्नु, किन छिँडै भए पनि, टुक्रिएका भए पनि भगवानलाई दिउँ भने भगवानले हाम्रो प्रारब्धलाई के गरिदिनुहुन्छ? क्षीण गराइदिनुहुन्छ। भलै छिनेका चिजहरू केही फरक पर्दैन, तर प्रभुले त्यसलाई ग्रहण गरिदिनु भयो भने हाम्रो त्यसले हामी सबैलाई तृप्त बनाउँछ। एक दिन सङ्कोच मान्नु हुँदैन। श्रीकृष्ण सारा विश्वलाई अन्नदान गर्नेको पुण्य सुदामालाई दिनुहुन्छ। यतिखेर सारा अन्नदान गरेको पुण्य कृष्ण पनि आफू कसैबाट गर्नुहुन्छ त्यो अरूलाई दिनुहुन्छ। आफूसँग केही छ अनि दिन सकिन्छ। सुदामाले आफ्नो दरिद्रताको कथा भगवानसँग भनेनन्, त्यसकारण भगवानले पनि ऐश्वर्य दानको कुरा सुदामाजीलाई भन्नु भएन। यही हो सच्चा भक्तको। ऊ भगवानलाई म गरिब छु, म दरिद्र छु भगवान भनेर भन्दैन। साँचो भक्तले भन्दै थियो भने पनि नजानेर हो, कथा नसुनेर हो, सद्गुरुको सान्निध्य नपाएर हो, सत्सङ्गको आभास नभएर मात्रै ऊ माग्छ। तर भगवानले प्राप्त गरिसकेपछि के माग्छ? भगवानलाई कहिले गुनासो गर्दैन। सुदामाले
भगवानलाई आफ्नो विपत्ति दरिद्रताको कारण भनेनन्। भगवानले पनि सुदामाजीलाई 2 मुठी कनिका खाएर ऐश्वर्य दिनुभयो, यानि कि कुबेरसँग नभएको सम्पत्ति पनि दिनुभयो। आफ्नो गाउँतर्फ हिँड्ने तयारी गरे। कृष्णले अरू 2-4 दिन बस भन्नु पनि भएन। किन? भगवानले आग्रह गर्नु भएन। किन? कारण सारा सुशीलालाई उतापट्टि वैभव प्राप्त थियो। त्यो परालको घर अब त धन धान्य सुवर्ण मोती जे भनौँ त्यही थियो। तर त्यति धन धान्य रुपियाँ पैसा भए पनि सुशीला सुदामाको बाटो हेरिरहेकी थिइन्। गरगहना आयो, सम्पत्ति आयो, सबै थोक आयो, तर पनि उनले व्रत छोडिनन्, आराधना छोडिनन्, पूजा छोडिनन् सुशीलाले। किन? मैले यत्रो वैभव पाएँ, सुख सयल गरिनन्, मेरा पति जबसम्म द्वारिकाबाट आउनुहुन्न तबसम्म म पनि मेरा पतिलाई नहेरिकन भोजन पनि नगर्ने। त्यत्रो वैभव हुँदा पनि, धन हुँदा पनि उनले पनि बसिरहे। मेरा पति आउनुहुन्छ, सँगै बसेर भोजन गर्ने, यो परिस्थिति थियो। त्यसकारण भगवान कृष्णले पनि सुदामाजीलाई बस भन्नु भएन। हामीले पनि यो हो, हामीसँग वैभव छ भनेर हामीले पुराना दिन, हाम्रा दुःखका दिन, आफ्नो जन्मभूमिलाई, आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई बिर्सिनको लागि होइन। भगवान कृष्ण ओ र सुदामाजीलाई विदा गर्न ढोकादेखि पनि अलि ओ र सम्म आउनुभयो। एउटा धोती पनि लगाएर दिनु भएन, किनकि कृष्ण दिनुहुन्छ, लुकाएर दिनुहुन्छ। कृष्णले नै यो यस कारणले गर्दा भगवानले भन्नुभयो अब अर्कोचोटि आउँदा चाहिँ सुशीला भाउजूलाई पनि लिएर आउनु है, मेरो सम्झना छ भनिदिनु। अनि सुन सुशीला, अनि सुन्न सुदामा, भाउजूलाई मेरो प्रणाम छ, श्रीकृष्णको वन्दना छ भनेर सुनाइदिनु भनेर गेटमा आएर भन्नुभयो, ढोकामा आएर भन्नुभयो। एउटा कुरो, सारा विश्व श्रीकृष्णलाई वन्दना गर्दछन्, तर उहाँ कृष्ण एकजना गरिब ब्राह्मणकी पत्नीलाई वन्दना गर्दै हुनुहुन्छ। जस्तो वस्तु माताले मलाई दिनुहुन्छ त्यस्तै वस्तु म ती सुशीला भाउजूको लागि पठाइदिन्छु। सुदामालाई अङ्कमाल गरेर विदा गर्नुभयो। दुवैका आँखाबाट विदाईका आँसुहरू झरे। कस्तो थियो त्यो प्रेम, सच्चा प्रेम यहाँ थियो। कृष्ण पनि आँखामा आँसु, अनि जाँदा त सुदामा पनि रोए। अघि आउँदा कृष्ण रुनुभयो, सुदामा रोएनन्, तर अब जाने बेलामा सुदामाका पनि आँखामा आँसु छन्, कृष्णका आँखामा पनि आँसु छन्। सुदामा पुरीमा पुगे। आफ्नो बिग्रेको छाप्रो खोज्न थाले। त्यहाँ छाप्रोको नामो निशान थिएन, ठुलो प्रसाद खडा भएको थियो। सुदामा विचार गर्न थाले, मेरो छाप्रो कसले उठाएर लगिदियो। उता सुदामाको आगमनको समाचार सुशीलालाई पुग्यो। उनी दगुर्दै आएर पतिलाई स्वागत गर्दै भन्न लागिन्, तपाईँका मित्रले कृपा गरेको हो यो। सुदामाको मन कृतज्ञताले भरिएर आयो। उनी प्रार्थना गर्न थाले, मलाई धनको चाहना छैन कृष्ण, म यही चाहन्छु जन्म जन्मान्तरमा मैले कृष्णको भक्ति गर्ने अवसर पाउँदै गरौँ। कृष्णको चरण कमलमा मलाई स्थान मिलोस्। मलाई यो वैभव भएन भने मानौ उनलाई आभास भयो मलाई कृष्णले दिएको यो प्रसाद हो, म यो धनमा बस्छु, यो सुख सुविधामा बस्छु, तर कृष्ण यो हजुरको प्रसाद सम्झेर बस्छु। म यसको योग्य थिइनँ, म पात्र थिइनँ, तर हजुरको प्रसाद सम्झेर बस्छु भनेर त्यो धन वैभवमा अरूको सेवा गरे, दिन दुखीहरूलाई बाँड्न पुग्यो। सुदामाको मन कृतज्ञताले यहाँबाट भरिएर आयो। त्यस कारणले गर्दा सुदामाको चरित्रबाट पनि एउटा सार छ। परमात्मा जीव मात्रको निस्वार्थ मित्र हुनुहुन्छ। जगतमा परमात्मालाई छोडेर यस्तो कोही छैन जसले आफ्नो सर्वस्व कसैलाई दियोस्। यदि सेवा र स्तुति गर्नु छ भने भगवानको गरौँ। जीव जब ईश्वरसँग प्रेम गर्छ तब ईश्वर जीवलाई जन्म जन्मान्तरमा प्रेम गर्नुहुन्छ। एक जुनीमा मात्रै होइन, जुनीमा भगवानले हामीलाई प्रेम गर्नुहुन्छ। सुदामा कथाको भाव यही हो। त्यस कारणले गर्दा प्रारब्धमा छैन, म गरिब छु, म दरिद्री छु भनेर मात्रै कहिले पनि आफूलाई कमजोर सम्झिनु हुँदैन। आफूसँग भएका वैभवले, आफूसँग भएका श्री सम्पन्नताले, आफूसँग भएका सेवा प्रार्थनाहरूद्वारा, संयमद्वारा पनि परमात्मालाई रिझाउन सकिन्छ। र सुदामाजी नहुँदा पनि एक छन्, हुँदा पनि एक छन्। यो भगवानको कृपाले दिएको सम्पत्ति। रातारात धनी हुन सक्छ मान्छे अहिले कालोबजारी गरेर, तर धर्मात्मा बन्न सक्दैन। तर एकचोटि श्रीकृष्णका चरण कमलमा जो धर्मात्मा बन्यो, फेरि ऊ संसारमा धनवान भएर पनि कहिले पनि बिग्रिँदैन। सुदामाको कथाले सेवा, भक्ति, भगवत आराधनालाई सर्वश्रेष्ठ मानेको छ। अब आजको कथा समयले पनि हामीलाई यही विश्राम दिएको छ। अब सुदामा कथा पछाडि त लगभग हाम्रा भागवतका सारवस्तुहरू अब यही सम्पन्न हुन्छन्। आजको र अब 2 अध्याय को भागहरूमा हामी अरू धेरै चर्चाहरू र चतुर्मास व्रतका पनि बारेमा केही कुराहरू यहाँहरूलाई गर्नेछौँ। र 24 गुरुहरूको कथा सुन्दै परीक्षित मुक्ति अनि भागवतको यो चतुर्मास चौमासा कथालाई हामीले यानि कि 7 गतेका दिन
हामीले विश्राम लिनेछौँ। अनि 8 गतेदेखि हाम्रो सङ्गीतमय श्रीमद् भागवत महापुराण हुनेछ। यहाँहरू सबैलाई यही जानकारी गराउँदै आजको कथा सत्सङ्गबाट म कुबेर सुवेदी बिदा हुन्छु। आजको दिन तपाईँ हामी सबैको लागि मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण। हार्दिक निमन्त्रणा। भगवानलाई म भेट्न आउँदैछु। नेपाली हिन्दू समाज अस्ट्रेलियाको आयोजनामा प्रथम पटक सञ्चार माध्यमबाट सङ्गीतमय श्रीमद् भागवत सप्ताह महापुराण कथा वाचन हुन गइरहेको जानकारी गराउँदछौँ। मिति 2077 साल मङ्सिर महिनाको 8 गतेदेखि 15 गतेसम्म, 2020 नोभेम्बर 23 तारिकदेखि नोभेम्बर 30 तारिकसम्म। कथा वाचन नेपाली समय अनुसार मध्याह 12 बजेबाट दिउँसो 3 बजेसम्म, अस्ट्रेलियाको समय बेलुकी 5 बजेबाट रातिको 8 बजेसम्म। कथा व्यास अन्तर्राष्ट्रिय चर्चित कथाकार प्रखर वक्ता पण्डित कुबेर सुवेदी। साङ्गीतिक प्रस्तुतिहरू लोकप्रिय भजन गायक राजु अधिकारी। सारेगामा की चर्चित प्रतिस्पर्धी सहभागी गायिका मेनुका पौडेल। चर्चित नवलिस्ट रङ्गनाथ खनाल। किबोर्डिस्ट गणेश सुब्बा। अटोप्याड वादक सञ्जित शाह। संकल्पकर्ता पण्डित प्रकाश डोढारी। प्रत्यक्ष प्रसारण धर्मदर्शन युट्युब च्यानल, गुरु मञ्जरी समूह सिडनी अस्ट्रेलिया। यस महायज्ञका सहयोगी संस्था भिजा पार्टनर एक्सपोर्ट एजुकेसन, रियल एस्टेट पार्टनर रेस ग्रुप, myswayambar.com। मन्दिरमा बसेर